हरिहर अधिकारी अनि नीता ढुङ्गानाको फिल्म रस्व दीर्घलाई हामीले भर्खरै हलमा गएर राइसकेका छौँ। है चलचित्र हेरिसकेपछि अब यो चलचित्र कस्तो छ त? के साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा यसले फड्को मार्न सक्ला? धमाका छ कि छैन यो चलचित्र? यो चलचित्रको दुधका दुध पानीको पानी रिभ्यू हामीले गर्न गइरहेका छौँ। साँच्चै नै यो चलचित्रभित्र रहेका राम्रा पक्षहरू के छन् र नराम्रा पक्षहरू के छन् त? दुधका दुध पानीको पानी रिभ्यू हामीले गर्न गइरहेका छौँ। र आज यो चलचित्रले रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कमाउन सफल होला त? यो सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिँदैछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। चलचित्र रस्व दीर्घ हेरेर आइसकेपछि अब एउटै शब्दमा भन्नु सर, तपाईँलाई कस्तो लाग्यो? यस्तो छ सर, चलचित्र रस्व दीर्घ हेरेर आइसकेपछि म यसलाई एउटै वाक्यमा भन्न चाहन्छु, मैले यस्तो फिल्म नेपालमा अहिलेसम्म हेरेको थिइनँ। अहिलेसम्म हेरेको थिइनँ यो फिल्ममा। मैले एउटा वाक्यमा भन्नुपर्दा गुजबम ओभरलोडेड के तपाईँको काँडा पनि यति उमार्छ कि तपाईँको आँसु पनि यति निकाल्छ कि पूर्णबहादुरको सारङ्गीले निकालेको आँसु त थोरै हो सर यसको लागि। यसले त बारम्बार निकाले तपाईँलाई यति इन्टरटेन गराउँछ यो फिल्मले, होइन त्यसको कुनै शब्दमा बयान गर्ने सीमा नै छैन सर, त्यति बवाल फिल्म छ। सही हो, सही हो। अब सर र भनिदिनुहोस् न, यो चलचित्रभित्र रहेको राम्रो पक्षहरू के छन्, यसो सर र चर्चा गरिदिनुहोस्। ओके सर, म अब एक एक गरेर यो चलचित्रलाई केलाउँछु है त। यसको म कथावस्तु स्पोइल गर्दिनँ, ढुक्क हुनुहोस्। यसको राम्रो पक्षहरू के छ म यसको बारेमा चाहिँ चर्चा गर्छु है त। ल, सबभन्दा फर्स्टमा चाहिँ हामी कति बजेको सो हेर्न गयौँ त्यसको बारेमा कुरा गरौँ। बिहान हामी लगभग 6:45 सो हेर्न गएका थियौँ क्युएफएक्स यता ट्रेड मलमा चाहिँ। त्यसपछि अब हामी हेर्न जाँदाखेरि अब दर्शकहरू कति होला नि, कस्तो होला फिल्म, एउटा एक्साइटमेन्ट थियो बिहानदेखि नै। विशेष गरी मलाई त हिजो बेलुकादेखि नै एक्साइटमेन्ट थियो, किनभने यो चलचित्रबाट चाहिँ मैले एकदम धेरै आशा राखेको थिएँ। एउटा नयाँ क्रान्ति केही गर्नुपर्छ यार नेपाली फिल्मले पनि, होइन, एक्सन विधामा भन्ने चाहिँ मलाई लागेको थियो। त्यो हिसाबले बिहान उठेर अब चट्ट गयो, होइन, गएपछि हलमा जाँदाखेरि धेरै मान्छेहरू हामीले देखेका थिएनौँ, करिब करिब 15-20 म्याक्सिमम् त्यति थियो होला है। अब उपस्थिति धेरै छैन, सो पनि धेरै यसले पाएको छैन, तपाईँलाई थाहा छ होला। अब त्यो हिसाबले चाहिँ पक्कै पनि यार कस्तो होला, अब मान्छे धेरै छैन, फिल्म कस्तो हुने हो भनेर हेर्न बसियो है। सुरुको 5 मिनट जति, लगभग यस्तै 5-6 मिनट चाहिँ अलिकति थोरै कहानी के हो के हो टाइपको, होइन, अलिकति मजा नआए जस्तो टाइपको भइरहेको थियो, होइन। तर जब जब हरिहर अधिकारीलाई देखाउँछ नि, उनको नाम पनि हरि हुन्छ फिल्मभित्र, र हिरोइनको नाम चाहिँ नारायणी हुन्छ, होइन, जब उनलाई देखाउँछ अनि त्यसपछि स्टोरी सुरु हुन्छ नि, त्यसपछि यो फिल्म यति धमाका, यति बवाल लाग्यो कि त्यो हुन्छ नि, यो फिल्मको कथावस्तुलाई चाहिँ मैले शब्दमा बयान पनि गर्न सक्दिनँ कि त्यस्तो धमाका छ कि। हरिहर अधिकारीले आफै लेखेको फिल्म भन्ने चाहिँ कुरा आएको छ, होइन, यस्तो फिल्म स्टोरी राइटरको उनमा त ठुलो कला रहेछ त यार। नेपालमा बवाल फिल्म किन बनेन भनेको, हरिहर अधिकारी जस्तो स्टोरी राइटर चाहिँ अनि लुकेर बसेर हुन्छ त, उहाँ जस्तो स्टोरी राइटर बाहिर निक्लिनु पर्ने थियो, सही गर्नुभयो उहाँले। यस्तो धमाका लेख्नु भएको छ कि साउथ इन्डियाको फिल्म, बलिउडको फिल्महरू त पुरै फिक्का लाग्ने खालको चाहिँ कथावस्तु छ यो फिल्मको कथावस्तु, यस्तो धमाका छ। देवदास पनि हावा खायो कि यो चलचित्रको लभ स्टोरी सुनेर, यो चलचित्रको लभ स्टोरी हेरेर। देवदास पनि मलाई त्यति बवाल लागेन, देवदास हामीले हेऱ्यौँ नि शाहरुख खानको, त्योभन्दा पनि धमाका चाहिँ बवाल चाहिँ लभ स्टोरी यहाँ छ। प्रेम गीतको लभ स्टोरी के हो र यार, त्योभन्दा बवाल लभ स्टोरी छ, त्यस्तो धमाका लभ स्टोरी छ यार। त्यहीमा त्यो हरेक कुरा कनेक्ट के, फेरि तपाईँको फ्यामिली, होइन, त्यसपछि फ्रेन्ड्स, होइन, एउटा कल्चर अनि रिलिजन, होइन, अनि आफ्नो मातापितालाई हामीले कस्तो चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरा हरेक कुरा जोडिएको छ। एक नम्बरमा मलाई सबभन्दा बब्बा लागेको भनेको यसको कथावस्तु हो। कथावस्तु कथावस्तु यति राम्रो छ कि, यति राम्रो छ कि, अब यो कथावस्तुलाई त होइन तपाईँले शब्दमा बयान गर्न सक्नु हुन्न, होइन, अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा यति बवाल कथावस्तु अहिलेसम्म थिएन, नम्बर वान हो कथावस्तुमा भन्न सकिन्छ। त्यसपछि दोस्रो मलाई बब्बाल लागेको भनेको प्रस्तुति, प्रेजेन्टेसन पनि बब्बाल छ यार। प्रायः जस्तो हुन्छ नि फिल्महरूमा लभ स्टोरी यत्तिकै हिरोले हिरोलाई, हिरोइनलाई देख्ने बित्तिकै, होइन, हिरोइनले हिरोलाई देख्ने बित्तिकै पुरा माया गरेको, लभ गरेको, होइन, भन्ने टाइपको हुन्छ नि त, होइन, त्यस्तो छैन कि यसमा त, केही न केही छ कि लभ स्टोरी, लभ पनि यत्तिकै परेको छैन कि, एउटा देखाएको छ कस्तो मजाले स्मुथ तरिकाले गएर, होइन, कस्तो वाव लाग्ने टाइपको लभ स्टोरी स्मुथली लग के स्टार्टिङमा चाहिँ, विशेष गरी हाफभन्दा अगाडि है, यस्तो दामी तरिकाले चाहिँ प्रेजेन्ट गरिएको छ। लभ स्टोरी प्रेजेन्टेसन त्यस्तै बब्बाल छ, त्यसै गरी एक्सन प्रेजेन्टेसन हेर्नुहुन्छ भने, अब भिलेनहरू त यस्तो धमाका भिलेन छन्, होइन, विशेष भिलेन भनेको कबीर सिंह दुहान, जटाधारी अघोरीको रोलमा छन्, देख्नुभयो नि कस्तो छ उनको पर्फर्मेन्स, हेर्नुभयो नि तपाईँको चाहिँ मुटु ढुकढुकढुकढुक कान्ति खालको पर्फर्मेन्स छ। त्यसपछि सुनिल वर्मा, आमामामा है, धेरै छैन उनको, थोरै छ, तर यस्तो धमाका एक्सन छ कि उनले पनि यहाँ सातो पुतो लान्छन्, यस्तो टाइपको पर्फर्मेन्स जानेछन् है सुनिल वर्माले। त्यसपछि अब पिताको रोलमा, महामन्तको रोलमा त प्रदीप रावतको पर्फर्मेन्स बब्बाल छ, जति बेला पनि आँखा लाल, होइन, अनि त्यसपछि उनको चाहिँ हुन्छ नि एउटा जबरजस्त
आफ्नो सिद्धान्त आदर्शमा उनी चाहिँ टिक्ने खालको व्यक्ति होइन. त्यसपछि यता विपना थापाको तपाईँले पर्फर्मेन्स हेर्नुहुन्छ भने आमामा मेयरको रोलमा सिनुनी बब्बाल पर्फर्मेन्स गर्नुभएको छ विपना थापाले. यस्तो राम्रो छ होइन, यस्तो राम्रो छ पर्फर्मेन्स भन्ने कुरा अब त्यो शब्दमा बयान गर्न सकिँदैन कि. त्यसपछि निता ढुङ्गाना आमामा यो फिल्मभरिकै हिरा हुन् कि निता ढुङ्गाना त बब्बाल सिधा सोझी केटीको रोलमा पनि त्यस्तै, अब होइन अब रुनीमा पनि त्यस्तै, लभ स्टोरीमा माया प्रेमभित्रको एउटा डुबाई हुन्छ नि, डुबाई पनि यस्तो डुबाई कि होइन त्यो डुबाईको एउटा कल्पना पनि गर्न सकिँदैन कि. साँचो प्रेम के हो भनेर बुझ्नको लागि त यो फिल्म हेर्नुपर्छ कि. आजकल त यहाँ एक दिनमा लभ पर्ने अर्को दिनमा ब्रेकअप हुने छ नि त होइन, यो चलन होइन. मान्छेहरू मायामा एकअर्कालाई झुट बोल्ने, ढाँट्ने, जे पनि बोल्ने होइन, हुँदैन नि त. साँचो माया भन्ने छैन कि यो संसारमा, वास्तवमा नि देखे छैन नि त, कोही कोही होला कता कता, तर के हुन्छ जता जतै झुटो र धोखाधडी मात्रै छ होइन. यस्तो अवस्थामा यो फिल्मले एउटा आदर्श निर्माण गरेको छ कि साँचो प्रेम ट्रु लभ भनेको के हो, त्यो त्यसको एउटा पुरै मिनिङ दिएको छ. यस्तो दामी छ, विशेष गरी प्रेमिल जोडीहरू हेर्न गयो भने त धुरुधुरु हुन्छ यो फिल्म, त्यस्तो छ. त्यसै गरी माता पिताप्रतिको आफ्नो कर्तव्य के हो, आमा बाबालाई गरिने मायाको अर्थ के हो, त्यो पनि यसले पुरै देखाइदिएको छ कि. गुणबहादुरको सारङ्गीले बाको कथा देखेर पिताको स्टोरीलाई देखे देखाएर चाहिँ रुवायो भने यसमा आमाको स्टोरीले तपाईँलाई रुवाउँछ, त्यस्तो खालको कथा छ. प्रेजेन्टेसन फेरि त्यही अनुसारले गरिएको छ. अब फिल्म क्षेत्रका चाहिँ भने अभिनयका किराहरू छन्, त्यो भएको कारणले गर्दा प्रेजेन्टेसन बब्बाल छ. अभिनयभित्र मलाई सबैभन्दा बब्बाल लागेको भनेको निता ढुङ्गानाको. निता ढुङ्गानाको त म फ्यानै भएँ, म फ्यान भएँ निता ढुङ्गानाको, त्यस्तो बब्बाल अभिनय छ. उही त यार नेपालको नम्बर वान हिरोइनै हुनुपर्ने हो खासै, हिरा हुन् कि, हिरा रहेछ, लुकेर बसेको रहेछ है. हुन त पहिला पहिलाको पनि फिल्म आएको हो होइन, तर अलिक पुरानो पुरानो फिल्म अब धेरै समय पछि आयो नि त यो फिल्म त होइन. अब लुकेर बसेको हिरा रहेछ कि, अहिले हिरा त चम्क्यो बल्ल यो फिल्ममा. आमामा यस्तो प्रस्तुति छ कि, उनको यस्तो प्रस्तुति छ कि, निता ढुङ्गानाले तपाईँलाई यो फिल्ममा एकचोटि दुईचोटि होइन बारम्बार रुवाउँछ कि. त्यही भएर यो फिल्म हेर्नको लागि पनि जस तपाईँले चाहिँ टिस्यु पेपर रुमाल चाहिँ साथमा लिएर जानु होला, भयङ्कर आँसु निक्लिनेवाला छ. त्यसपछि हिरोको रोलमा छन् को छन्, हाम्रो हरिहर अधिकारी. तपाईँले अब सोच्नु होला ज्योतिष होइन के गर्लान् र एक्सन यताउता भन्ने सोच्नु होला, तर यस्तो धमाका गरेका छन् कि, यस्तो धमाका गरेका छन् कि, नेपालका मयुम भन्ने रोमान्टिक हिरो छ नि, उनीहरूलाई पनि पुरा साइड लगाइदिएका छन्, त्यस्तो अभिनय छ उनको रोमान्समा. त्यसपछि एक्सनमा पनि यस्तो जबरजस्त छ कि होइन, यस्तो बब्बा लाग्यो मलाई. साउथ इन्डियन फिल्म भन्दा पनि बब्बा लाग्यो, लुक्सै डेन्जर कि एक्सन गर्ने बेलामा लुक्स हेर्नु न कस्तो भने, मेन स्टोरीले पनि बप्पाल त्यो मिलायो कि त्यो कथालाई होइन, त्यो भएर पनि एक्सन यस्तो मजा आउने कि. ताइन त्यो त्यतिकै हुन्छ नि, देखाउँछ नि हाम्रो नेपाली फिल्महरू, ताइन त्यो हिरोइनलाई त्यतिकै बलात्कार गर्न लागेको होइन गुन्डाले, अनि हिरोइनले गर्दा चुगचुग हानेको होइन, अनि कहिलेकाहीँ फेरि चाहिँ हिरोइनलाई पुरा जिस्काएको फोहोर फोहोरी फोहोरी गुन्डाहरूले होइन, अनि हिरोले गर्दा पुरा त्यो फोहोरी गुन्डाहरूलाई धोबी हानेको देखाउँछ नि, त्यो ताइन त्यो एक्सन देखाउँछ कि नेपाली फिल्ममा, हो कि हुन त. तर त्यस्तो छैन यहाँ, पुरै कनेक्टेड छ एक्सन पनि, यतिकै जुन पाए त्यसमा जहाँ पाए त्यो चाहिँ भक्ला भुक्लु फाइट पनि छैन, जहाँ चाहिन्छ नि एक्सन त्यहाँनिर छ कि. ताइन त्यो हुन्छ नि, हुन्छ नि त्यत्तिकै गुन्डाले हिरोलाई लखटेर पुरा रेप हान्न लागेको होइन, गुन्डाले बाटोमा हिरोलाई जिस्काएको अनि हिरो गएर धोबी हानेको देखाउँछ नि त, प्रायमा देखिन्छ नि त होइन. त्यस्तो छैन यसमा, यस्तो मिनिङफुल एक्सन छ कि, एक्सन त छ तर मिनिङफुल छ, पुरा अर्थ राख्छ त्यो किन गरियो एक्सन भन्ने कुरा होइन, त्यसको पनि पछाडि एउटा छुट्टै डिप गहिरो कहानी छ, त्यस्तो खालको एक्सन छ. त्यो हिसाबले चाहिँ मलाई अति मन पर्यो यसमा चाहिँ हरिहर अधिकारीको पर्फर्मेन्स, एक्सन, उनले गरेको रोमान्स, उनले गरेको लभको लागि, उनले माया प्रेमको लागि उनले गरेको त्याग तपस्या, यस्तो बवाल गरे कि होइन, त्यो बवाल पनि फेर खाने देखियो कि, बवाल भन्दा पनि महाबवाल गर्दै. त्यसपछि मलाई सबभन्दा बवाल लागेको भनेको यसको क्लाइमेक्स. क्लाइमेक्स यति जबरजस्त छ कि, यति जबरजस्त छ कि, अब क्लाइमेक्स त जबरजस्त छँदैछ, क्लाइमेक्स भन्दा अगाडि पनि तपाईँले यति धेरै ट्विस्ट पाउनुहुन्छ नि, यति धेरै ट्विस्ट पाउनुहुन्छ नि. तपाईँको पोखरादेखि यो स्याङ्जा जाने बाटो छ नि, उता बुटोल जाने बाटो, त्यो बाटो कति घुमाउरो, त्योभन्दा पनि बढी ट्विस्ट चाहिँ यो फिल्ममा छ यार. आमामा भनेको थियो नि मान्छेहरूले यो चलचित्र चाहिँ माघा धिराको कपी हो होइन, कसैले भन्छ डिजे कपी होइन, साउथ इन्डियाको सबको मुखमा मुद्दिएको छ. यस्तो युनिक कहानी छ कि, अहिलेसम्म देखेको थिइनँ मैले यस्तो स्टोरी, यस्तो लेखेको रहेछ नि. त्यही भएर पनि होला सायद पूर्णबहादुरको सारङ्गीलाई को रेकर्ड चाहिँ तोड्छु भनेरै, सायद त्यो पावर देखेरै चाहिँ हरिहर अधिकारी निता ढुङ्गाना चाहिँ अहिले भिडन्तमा आएको रहेछन्, त्यो चाहिँ मैले माने होइन. यस्तो स्टोरी छ, यस्तो स्टोरी छ होइन, त्यो क्लाइमेक्सले तपाईँलाई चाहिँ घुसबम दिन्छ कि. क्लाइमेक्सको लगभग 10 मिनटको लास्टो छ, त्यसमा तपाईँ धुरुधुरु रुनुहुन्छ, त्यस्तो छ. र क्लाइमेक्स अन्तिम क्लाइमेक्स अझै अन्तिम क्लाइमेक्सले त तपाईँलाई होइन त्यो हुन्छ नि स्पिचलेस बनाइदिन्छ कि. अहिलेसम्म पनि मेरो रुद्र घन्टी अड्किरहेको छ कि, यो फिल्मले मलाई त्यति धेरै रुवाइदियो कि, त्यस्तो छ कि सर. अनि अन्तिम क्लाइमेक्सपछि फेरि रसो दीर्घ पार्ट टू आउने जुन देख्नुहुन्छ नि तपाईँले, एउटा
पोस्ट क्रेडिट सिन के आमामामा त्यसले फेरि तपाईँलाई उठेर सिटीले ताली हान्न मन लाग्ने बनाउँछ कि. क्लाइमेक्स भन्दा अगाडि पनि ट्विस्ट ट्विस्ट ट्विस्ट, फेरि मलाई फेरि कस्तो भने सस्पेन्स र ट्विस्ट फिल्महरू लास्टै मन परिन्छ नि. जस्तै हुन्छ नि त नेपाली फिल्महरूमा, अब यो पछि यो हुन्छ भने पहिले अनुमान लाउन सकिने होइन, लास्टमा यो हुन्छ शुद्ध अनुमान लाउन सकिन्छ पहिले. तर यो फिल्ममा तपाईँले अब एकछिनपछि के हुन्छ अनुमान लाउनु, यहाँ त एक्सन पनि कति बेला हुन्छ थाहै नहुने कि होइन, एक्सन कति बेला हुन्छ थाहा हुन्न, फाइट कताबाट भाला हुन्छ थाहै नहुने कि होइन, थाहै हुँदैन कि यो फिल्ममा त एकछिनपछि के हुन्छ हुनेवाला छ तपाईँलाई थाहा हुन्न, यहाँ एकछिनपछि कहाँबाट कुन स्टोरी जोडिनेवाला छ थाहा हुन्न, यहाँभित्र त स्टोरीभित्र पनि स्टोरी स्टोरीभित्र पनि स्टोरी गरेर यति धेरै स्टोरी कनेक्टेड छ नि, यो त एउटै फिल्मबाट दुई तिनवटा फिल्म बन्ने खालको फिल्म, फेरि छरपष्ट छैन कि सरपष्ट सबै कनेक्टेड छ, सलललल बगेको छ, एउटा उपन्यास सरर पढिन्छ नि त्यस्तै टाइपको एउटा चाहिँ भयङ्कर बबाल स्टोरी भएको फिल्म हेरे जस्तो फिल्म भयो. मलाई कति खुसी लाग्यो कि यार नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ धेरै लामो समयपछि यस्तो चाहिँ बबाल कहानी भएको फिल्म आयो यार, यस्तो धमाका लाग्ने म एकदम खुसी छु कि. जति मैले एक्सपेक्ट गरेको थिएँ नि यो फिल्मबाट, त्योभन्दा मैले 100 गुणा धेरै पाएँ. यत्तिको बबाल होला भने त मैले सोचेको पनि थिएँ. हाँ, मैले जस यो फिल्मको लगभग ट्रेलर हेरेदेखि त अलिकति आशावादी चाहिँ थिएँ म होइन, तर यस्तो होला चाहिँ यस्तो होला जस्तो होइन, 6 करोड लगानी गरेर यो लेभलको फिल्म बनाउँछ भन्ने सोचेको थिएन. अब भिएफएक्सहरूमा चाहिँ अलिकति कम्प्लेन आउँछ कि भनेको, भिएफएक्सहरू पनि बब्बाल छ है, राम्रो छ भिएफएक्स पनि राम्रो छ, नेपालको बजेट अनुसारको भिएफएक्स भन्यो भने एकदम पानीमा खसेको कस्तो डेन्जर देखाइदिएको, दामी दिएको छ त्यो त्यो गोली लाग्ने बेलामा त्यो माझे माझीले चाहिँ त्यो हुन्छ नि त्यो अब त्यो डुङ्गा चलाएको दृश्यहरू होइन यताउता होइन, त्यसपछि त्यो त्यो सिजी धाम कति दामी देखाएको है, हो त नि आमामा यहाँ सिजी धाम नवलपुरको आमामा है कस्तो दामी देखेको, त्यो दरबार जस्तो है हरिब देखियो, खिच्ने तरिका हो नि त, सिनेमेटोग्राफी बब्बाल छ. त्यसपछि बिजिएमको कुरा गर्नुहुन्छ भने बिजिएम पनि अब स्टार्टिङको बिजिएम मलाई अलिकति ठिक नलाग्यो, स्टार्टिङ मलाई स्टार्टिङको 5 मिनट मलाई अलिक चित्त नबुझेको, त्यसलाई काट्दै पनि हुने जस्तो लाग्यो त्यो फिल्ममा होइन, तर त्यसपछि यस्तो दामी छ बिजिएम, जब जब स्टोरी लभ स्टोरी सुरु हुन्छ नि हिरो हिरोइनको त्यति बेला बज्ने बिजिएम होइन, एक्सनको बेलामा बज्ने बिजिएम, अनि एउटा बिछोडको बेलामा, दर्दको बेलामा, पीडाको बेलामा, आमाको दुःखको बेलामा होइन, पिताको दुःखको बेलामा हरेक कुरा जोडेछ नि त, लभ स्टोरी मात्रै छैन, केटाकेटीको मायालाई मात्रै देखाएको छैन, आमा छोराको मायालाई पनि देखाएको छ, बाउ छोरीको मायालाई पनि देखाएको छ, हरेक कुराहरूलाई जोडिसक्यो फिल्ममा, दिदी बहिनीको मायालाई पनि देखाएको छ, दिदी भाइको मायालाई पनि देखाएको छ, बहिनी दाईको मायालाई, सबै कुरालाई जोडिसक्यो फिल्ममा, यस्तो फुल प्याक मुभी छ. संस्कार भने संस्कार सिकिन्छ यो फिल्मबाट, साँचो प्रेम भनेको के हो जान्नको लागि यो फिल्म हेर्नुपर्छ, सिकिन्छ त्यो पनि. आफ्नो माता पितालाई कसरी सेवा गर्नुपर्छ, माता पिताको माया भनेको, पिता र माताको माया भनेको के हो, सन्तानको लागि कुन लेभलसम्म उहाँहरूले त्याग गर्नुभएको हुन्छ त्यो बुझ्नको लागि पनि यो फिल्म हेर्नुपर्छ. हरेक छ, कुनै अश्लील दृश्य केही पनि छैन, हो यो फिल्म रियल फिल्म, लभ स्टोरी देखाउनको लागि चुम्मा चुम्मी मात्रै देखाउनुपर्छ भने छैन कि, लभ स्टोरी भनेको यहाँबाट जोड्ने कुरा हो कि, माया भनेको यहाँबाट जोडियो भने दर्शकले कनेक्ट गर्छ कि, मैले कनेक्ट गरेँ कि, मलाई धुरधुरु रुवायो यसको लभ स्टोरी, त्यस्तो भयो कि. अनि बिजिएम पनि हरेक इमोसन्सहरूमा त्यस्तै खालको बिजिएम बजेको छ होइन, राम्रो छ. स्टार्टिङमा चाहिँ केही अलिकति बिजिएममा गडबडी देखिएको थियो, तर पछि बब्बाल छ. त्यसपछि म्युजिकको कुरा गरौँ, म्युजिक पनि यो फिल्ममा बब्बाल बब्बाल गीत छ. उठेर नाचिस्यो, बसेर नाचिस्यो भने गीत त धमाका थियो नै होइन, त्योभन्दा पनि धमाका धमाका, विशेष गरी अलिक रुवाउने खालको गीतहरू, यस्तो मर्मस्पर्शी गीतहरू, शब्द शब्द चयन गरेर लेखिएको गीतहरू छ यार, यस्तो दामी लाग्यो मलाई गीतको पक्ष पनि यो चलचित्रभित्र होइन, सम्पूर्ण पक्ष, सिनेमेटोग्राफी, अभिनय, एक्सन होइन, कथा, प्रेजेन्टेसन, हरेक कुराहरूले जबरजस्त छ यो फिल्म. कुनै कतै खोट लाउने ठाउँ छैन, हरियर अधिकारीको कामलाई पनि सल्युट गर्न मिल्छ, निता ढुङ्गानाको कामलाई त पुरै बब्बाल भन्न मिल्छ, उनी हिरा हुन् चम्किसकेकी छिन्. यो फिल्मले अब रेकर्ड तोड्न सक्ने सम्भावना छ पूर्णबहादुरको सारङ्गीको, पक्कै पनि छ. सही हो, सही हो. अनि के सर, अब यो चलचित्रलाई तपाईँले कति स्टार दिन चाहनुहुन्छ? 5 मा म सर यो चलचित्रलाई चाहिँ 5 मा 5 दिन मन लाग्थ्यो, तर मैले अलिकति 0.5 घटाएँ, 4.5 स्टार दिएँ मैले यो चलचित्रलाई. विशेष गरी चाहिँ अब एक्सन, सिनेमेटोग्राफी होइन, यो अब प्रेजेन्टेसन, स्टोरी, अनि त्यसपछि क्लाइमेक्स, ट्विस्ट, यो सबको लागि मैले 4.5 स्टार दिएँ. थोरै अलिकति स्टार्टिङको कमेडीहरूमा चाहिँ अझै केही जबरजस्त गरिदिएको हुन्थ्यो, त्यो भएको भए अझै बवाल हुन्थ्यो भन्ने लागेको भएर चाहिँ त्यहाँनिर मैले 4.5 चाहिँ घटाइदिएँ. बवाल छ यो फिल्म, धमाका छ, यसले त 40-50 करोड कमाउनु पर्छ नेपालभित्र है, त्यो चाहिँ मेरो मान्यता हो. अब हेरौँ कति कमाउँछ दर्शकहरूले, कति साथ सपोर्ट दिन्छ, त्यो त हेर्न बाँकी नै छ. तर हेर्न जाने प्लान गर्दै हुन्छ, पैसा वसुल होला कि नहोला भन्ने सोच्नु भएको छ भने फुल पैसा वसुल हुन्छ, पुरै फ्यामिलीसहित बच्चा बच्ची लिएर चाहिँ बच्चाहरूलाई पनि लगेर हेराउने फिल्म हो यो, त्यस्तो खालको फिल्म हो. पुरै फुल फ्यामिली गएर, साथीभाइ गएर इन्जोय गर्ने खालको फिल्म छ.
बब्बाल सही अनि आज पहिलो दिनमा यो फिल्मले कति कमाउला त सर यस्तो छ सर पहिलो दिनमा यसको छैन है त्यति राम्रो चाहिँ दर्शकहरूको साथ सपोर्ट छैन किनभने लगभग हामीले अब आज जाँदाखेरि पनि 15-20 जना हुनुहुन्थ्यो मान्छेहरू है भनेपछि धेरै कमाउनु समय सक्ने सम्भावना त अहिले देखिएको छैन आजको दिनमा यो चलचित्रले 30-50 लाख कमाउला धेरै कमाए तर एउटा कुरा के याद राख्नु भने नि सर यो चलचित्रको चाहिँ वर्ड अफ माउथ बबा लाउनेवाला छ यो चलचित्रको वर्ड अफ माउथ यति बबा लाउनेवाला छ कि यति बबा लाउनेवाला छ कि सायद जसरी पूर्णबहादुरको सारङ्गी चलचित्रले सुरुमा 16 कलेक्सन कम गरेको थियो नि तर पछि बबाल भएको थियो नि त्यसै गरी यो चलचित्रले पनि सुरुमा 100 कम भए पनि अहिले कलेक्सन कम भए पनि अब भोलिदेखि चाहिँ धमाका हुन्छ कि भन्ने चाहिँ मैले आशा लिएको छु हेरौँ अब कस्तो हुन्छ भोलिदेखि हामी तपाईँहरूलाई यसको बक्स अफिस कलेक्सन त जानकारी दिने नै छौँ तर यत्तिको फिल्मले कमाउनुपर्छ बब्बाल कमाउनुपर्छ ब्लकबस्टर होइन अल टाइम ब्लकबस्टर बन्नुपर्ने फिल्म चाहिँ हो सर सही हो सही हो अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा मेरो सन्देश यो नेपाली जनतालाई माया गर्नु नेपाली जनतालाई साथ सपोर्ट दिनु विशेष गरी यसरी नयाँ टाइपको फिल्म जब आउँछ नि यस्तो बेलामा पनि हामीले साथ दिनुपर्छ किनभने यो भनेको क्रान्ति हो यो क्रान्तिमा यदि दर्शकहरूले नेपाली दर्शकहरूले साथ दिएन भने यस्तो खालको फिल्म फेरि आउँदैन लो लो बजेटको होइन त्यस्तै फिल्म आउँछ एकदम फुल इन्टरटेनिङ मुभी फुल प्याक मुभी त नआउला नि त सायद होइन त्यही भएर चाहिँ अब यस्तो मुभीलाई साथ सपोर्ट दिनुपर्छ कि यदि कथा वस्तु राम्रो छैन भने यदि फिल्म बबाल छैन भने प्रस्तुति राम्रो छैन भने स्टोरी राम्रो छैन भने क्लाइमेक्स राम्रो छैन भने त अब त्यो फिल्मलाई के साथ सपोर्ट दिने र तर सबै कुरा बबाल छ भने त्यो फिल्मलाई हरेक दर्शकहरूले हृदय खोलेर साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो मान्यता हो तपाईँहरूले पनि सायद दिनुहुन्छ होला त्यो आशा मैले लिएको छु पक्कै पनि तर फेरि त्यो भन्दैमा चाहिँ तपाईँहरूले पेड रिभ्यू गर्यो भन्ने चाहिँ नसोच्नु होला एक रुपियाँ पनि हामीले चाहिँ रसो दीर्घ टिमबाट लिएर बनाएको रिभ्यू होइन यो चलचित्र हामीलाई साँच्चै नै हृदयदेखि चाहिँ मन परेर चाहिँ दिएको रिभ्यू हो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यदि हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो रिभ्यू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला यदि हेर्न जाने प्लान गर्दै हुन्छ भने कति बजेको सो हेरेर जाँदै हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला नेपाली जनतालाई माया गर्नु नेपाली जनतालाई साथ सपोर्ट दिउँ जय नेपाल जय नेपाली सिनेमा हेभ अ गुड टाइम बाई बाई